Galaxy News Hour live. सहर त्यसमाथि देशकै राजधानीमा हैजा फैलिएको खबर चलेको हप्ता दिन भइसक्दा पनि सिंहदरबार र बालुवाटारका ठूला पर्खालभित्र पुगिसकेको छैन। ती ठूला पर्खालले नागरिकका दुःख र शास्तिको चित्कार त छेकेका थिए नै, स्वयं आफ्नै धारोमा बग्ने दूषित पानी पनि देख्न छाडिसक्यो। सरकारकै प्रयोगशालाले काठमाडौँमा वितरण हुने मध्ये 92% खानेपानीमा जीवाणु भेटिएको प्रतिवेदन दिएको 2 वर्ष बितिसक्दा पनि देश चलाउनेको कानमा यो खबर पुगेको छैन। पानीकै कारण राजधानीमै हैजा फैलिँदा त लाजले पानी पानी हुनुपर्ने हो, तर हाम्रा शासकहरूको शरीरबाट लाजको ग्रन्थि उहिल्यै लोप भइसकेको छ। काठमाडौँमा बेचिने खानेपानीको स्रोत के हो, प्रशोधन हुन्छ कि हुँदैन, सरकारलाई अत्तो पत्तो छैन। नागरिक कराएको चिच्याएको ऊ सुन्दैन। मानव अरबौं व्यापार गर्ने ट्याङ्कर र जार व्यापारीले सरकारको कानभरि पानी हालिदिएका छन्। सरकारको ध्यान त इम्पोस्ट नम्बर नलगाए कारबाही गर्ने सूचना छाप्नमै छ। इम्पोस्ट नलगाउँदा कारबाही गर्न तम्सिने सरकारले दिशा मिसिएको पानी बाँड्ने व्यापारीलाई किन देख्दैन? जीवन जोगाउने पानीमा भइरहेको अस्वस्थ व्यापार र खेलवाड किन रोक्दैन? सरकार कति सफल वा असफल छ भनेर नाप्न हाम्रा अम्खोरा र गिलास हेरे पुग्छ। अस्पताललाई हाई अलर्टमा राखेर मस्त निधाएको सरकार जाग्नु अघि केही अनिष्ट नहोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। काठमाडौँमा शुद्ध भनेर बेचिने पानी नै दूषित। सङ्कलित नमुनाको 92% सम्ममा हानिकारक जीवाणु। चिकित्सक भन्छन् सरकारी हेलचक्राइले हैजा भयावह बन्न सक्छ। एकीकृत समाजवादीमा प्रेम आले सहित 10 सांसदले थापे अर्को अत्तो। आफूले सिफारिस गरेकालाई मन्त्री बनाउनु पर्ने माग। पार्टी भन्छ सिफारिस संशोधन हुँदैन। व्यापक दबावपछि कर घटाएर पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने सरकारको निर्णय। अब प्रति लिटर पेट्रोलको 179 र डिजेलको 163 रुपियाँ। गर्भपतनमा महिलाको अधिकार कटौती गर्ने अमेरिकी अदालतको फैसलाले विश्वभर तरङ्ग। धेरै राज्यमा क्लिनिक नै बन्द गराउन थालियो। र राष्ट्रिय एथलेटिक प्रतियोगिताको 400 मिटर हडल्समा आर्मीकी जयरानी थारूले बनाइन् कृतिमान। पुरुषतर्फ आर्मीका रामबहादुर थारूले जिते स्वर्ण। अहिले काठमाडौँमा हैजा फैलिएपछि सरकारी अधिकारीहरूले खानेपानीलाई मुख्य कारण मानेका छन्। त्यसैले धारामा आउने पानीका पाइपहरूमा कहाँ मिसावट भयो भनेर तत्काल पत्ता लगाउन खानेपानी विभाग र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL लाई निर्देशन पनि दिइएको छ। तर धारामा आउने पानी मात्र होइन, सिलबन्दी गरेर बेचिने जार, बोतल र प्रशोधित भनिएको ट्याङ्करको पानी समेत ढुक्कसँग खान मिल्दैन। वैज्ञानिकहरूले गरेका अध्ययनले राजधानीवासीले शुद्ध भनेर खाने 92% सम्म पानी प्रदूषित र हानिकारक रहेको देखाएका छन्। तर दूषित पानी बेच्नेहरूमाथि कारबाही भने कतै पनि भएको छैन। यसले हैजा लगायतका संक्रामक रोग फैलने जोखिम झन बढाएको छ। जार वा बोतलको पानी पिउन योग्य नै होला भन्ठानेर तपाईँ हामी मध्ये धेरैले बजारबाट किनेर सिधै पिउने गर्छौं। तर काठमाडौँमा सिलबन्दी गरी बेचिने जार र बोतलकै पानी पनि सुरक्षित नभएको सरकारी अध्ययनले देखाएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पटक पटकको अध्ययनले काठमाडौँमा मानिसले पिउने पानीमा हानिकारक जीवाणु रहेको देखाएको छ। नास्टले पछिल्लो पटक जारको पानीका 50वटा नमुना परीक्षण गर्दा 76%मा इकोलाई र 92%मा कोलिफर्म भेटिएको थियो। यस्तै बागमती नदी छेउछाउका 52वटा इनारबाट नमुना सङ्कलन गर्दा 85%मा कोलिफर्म भेटिएको थियो भने 21%मा इकोलाई फेला परेको थियो। कोलिफर्म र इकोलाई दिशामा पाइने सूक्ष्म जीवाणु हुन् जसले हैजा समेत फैलाउन सक्छन्।
2020 मा हामीले सर्वसाधारणको पहुँच हुने भएको ठाउँमा जहाँ धेरै मान्छेहरूले त्यही पानी प्रयोग गर्छन् त्यो ठाउँको पानी हामीले ल्याएर परीक्षण गरेका थियौँ। कुल 50 वटा नमुनाहरू हामीले सङ्कलन गरेर परीक्षण गरेका थियौँ। त्यसमध्ये चाहिँ 76% पानीमा नमुनाहरूमा चाहिँ इकोलाई ब्याक्टेरिया चाहिँ भेटियो। यी इकोलाई ब्याक्टेरिया भनेको झाडापाखला गराउने यो हैजाका कीटाणुहरू भएको मुख्य कारक मानिन्छ यसलाई। त्यस्तै 92% पानीमा चाहिँ टोटल कोलिफर्म ब्याक्टेरिया, यो पनि तपाईँ हाम्रो मापदण्डले हुनु हुँदैन, दुईटैलाई हुनु हुँदैन भनेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि गत साउन यताका 9 महिनामा प्रशोधित भनेर बजारमा बेचिएको पानीका 208 वटा नमुना सङ्कलन गरेर जाँच गरेको थियो। तीमध्ये 39 वटा खान अयोग्य देखिएको थियो। धारामा आउने र ट्याङ्करबाट ल्याइने पानी झन जोखिमपूर्ण छन्, किनभने देशकै राजधानी भए पनि काठमाडौँ सरसफाइमा निकै खराब सहर हो। फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा कैयौँ दिनसम्म फोहोर मैला बाटाघाटा र चोकचोकमै थुप्रिन्छन्। ढल फुटेर खानेपानीका पाइपमा मिसिन्छ। यस्ता विभिन्न कारणले पानी प्रदूषित भइरहेको छ। उपभोक्ताले भने इनार, धारा, जार र ट्याङ्करकै पानी सुरक्षित ठानेर सिधै खाने गरेकाले राजधानीवासीको स्वास्थ्य कति जोखिममा छ भन्ने देखाउँछ। सबै चिजमा प्रयोग हुन्छ, खाना पकाउनदेखि लिएर लुगा धुन। कसरी खाने त्यो पानी? तताएर खाने कि त्यतिकै? अब लुगासुकी लागि बेला तताएर नत्र त्यतिकै खाने। पानीको गुणस्तर मापनका लागि राष्ट्रिय खानेपानी मापदण्ड र खाद्य प्रविधि मापदण्ड छन्। नियमनका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खानेपानी तथा ढल निकास विभाग, वाणिज्य विभाग लगायतका निकाय पनि छन्। तर पानीमा गुणस्तरको नियमन गरी दोषीमाथि कारवाही गर्ने अभ्यास शून्य प्राय छ। उपभोक्ताले पैसा तिरेरै खानेपानी भनेर किनेका जार, बोतल र ट्याङ्करकै पानी प्रदूषित प्रमाणित हुँदा पनि कारवाहीमा कोही नपर्नुले जनस्वास्थ्यमा कुन हदसम्म खेलवाड भइरहेको छ भन्ने देखाउँछ। परीक्षण गर्यो, नतिजा आयो, मिडियामा आयो, त्यसपछि चाहिँ मात्रै तत्कालको लागि गर्यो यो भने त यो त्यति दिगो होइन। यो त नियमित भइराख्नु पर्ने प्रक्रिया हो यो। अब त्यो त भनौँ न उहाँहरूको यो जिम्मेवार जो ऐनले जसलाई जिम्मेवारी दिएको छ ती निकायहरूको सक्रियता चाहिँ यसमा बढ्नु पर्यो। वैज्ञानिकका अनुसार भूमिगत पानीमा कपर, सिसा, मर्करी जस्ता धातु र कीटनाशक विषादी समेत पाइने गरेका छन्। जनस्वास्थ्यका लागि हानिकारक यी पदार्थ पानी मार्फत सिधा हाम्रो शरीरमा पुग्छन्। यी कुनै पक्षतिर विचारै नगरी बजारलाई व्यवसायीका जिम्मा छाडिँदा उपभोक्ताले पानी होइन हरेक घुटकामा रोग पिइरहेका छन्। क्यामेरामा योगेश लामाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। धारा होस् या जार र बोतल नै किन नहोस्, शुद्ध भनेर बेचिने पानी परीक्षण गर्दा दूषित देखिरहेको छ। अहिले फैलिएको हैजामा पनि विज्ञहरूले पानीलाई नै मुख्य कारण मानेका छन्। हालसम्म 8 जनामा हैजा पुष्टि भइसकेको छ। सचेतना नअपनाउने हो भने हैजाले भयावह रूप लिन सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता प्रज्ञा तिमिल सिन्हाले पाटन अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालासँग सोधेकी छन्, हैजा फैलिन नदिन के गर्नु पर्ला? सबभन्दा गभर्मेन्टले गर्न सक्नुपर्ने त कन्टिन्युअस फ्लो अफ वाटर होइन। कन्टिन्युअस फ्लो अफ वाटर भयो भने चाहिँ त्यो प्रेसरले बाहिर निकाल्ने थियो, त्यो गर्न सक्नु पर्यो। अर्को चाहिँ त्यो पानीलाई अब मूलमा त गभर्मेन्टले गरेको जुन ट्याङ्कीहरूमा त शुद्धिकरण गरेको हुन्छ, क्लोरिन हालेको हुन्छ, अरू ट्रिटमेन्ट गरेको हुन्छ। अब त्यसमा चाहिँ एक किसिमले जनचेतना ल्याउनु पर्यो। यो पानीहरू अहिलेको पानी चाहिँ नलकै पानी आए पनि जारकै पानी आए पनि यसको चाहिँ दूषित हुने सम्भावना भएको हुनाले कि चाहिँ यसलाई उमालेर खानु पर्यो 5 मिनटसम्म, त्यो सबभन्दा राम्रो उपाय हो। यदि उमाल्नलाई भ्याइँदैन, यदि कुनै कारणले सकिँदैन भने क्लोरिन हाल्यो भने पनि हुन्छ। क्लोरिन आयोडिन हाल्यो भने पनि किटाणु मार्न सकिन्छ। अलिकति क्लोरिन आयोडिनको चाहिँ के छ भने लगातार लङ टर्म युज गर्दाखेरि त्यसको केही केमिकलहरूको केही ह्याजर्डहरू हुन्छ कि होइन, पेटहरूमा अरू समस्याहरू पैदा गर्छ कि भनेर अब लङ टर्म चाहिँ क्लोरिन हाल्नु भन्दाखेरि उमालेर खानु चाहिँ राम्रो सल्युसन हो। काठमाडौँ उपत्यकामा चाहिँ जारको पानी खाने होइन, ट्याङ्करको पानी खानेहरू धेरै हुनुहुन्छ। अब त्यसको त्यो पानीको स्रोत कहाँ हो, कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुराको चाहिँ धेरैजना व्यक्तिहरू जानकार पनि हुनुहुन्न होइन। कसरी आउँछ भन्नेमा चाहिँ गभर्मेन्टले आफूले पनि अध्ययन गरेको छैन। र गत वर्ष चाहिँ कपिलवस्तुको कृष्णनगरमा पनि फैलिएको थियो, जहाँ चाहिँ नियन्त्रण बाहिर पनि पुगेको थियो होइन। सरकारले खोप कार्यक्रमै सञ्चालन गर्नु परेको थियो र अहिले
कहिले पनि त्यो अवस्था चाहिँ काठमाडौँ उपत्यकामा नआउला भन्न सकिँदैन। अहिलेसम्म दिनहुँ सङ्क्रमितको सङ्ख्या जसरी बढिरहेछ हैजा सङ्क्रमितको चाहिँ के गर्नुपर्छ होला? अहिलेको सिचुएसनमा हामी कहाँनिर छौँ, के गर्नुपर्छ होला? त्यो एरियाहरूमा के छ त पानी, कहाँको चाहिँ पानी सोर्समा चाहिँ कन्टामिनेसन छ, त्यो पानीलाई जाँचेर त्यो किन कन्टामिनेटेड भयो होइन, अथवा कुनै जारको छ भने त्यो जारको प्लान्टलाई गएर चाहिँ यिनीहरूले चाहिँ कतिको शुद्धिकरण गरेको छ तिनीहरूलाई शुद्धिकरण गर्ने उपाय सिकाउनु पऱ्यो अथवा बन्द गराएर दिनु पऱ्यो होइन। त्यस्तो शुद्धिकरण पानी आएन भने, शुद्ध पानी आएन भने त्यसो कुरा चाहिँ तपाईँले भन्नुभएको छ जस्तो कपिल वस्तुमा फैल्यो त्यो बेला के गरियो भन्दाखेरि जुन गाउँमा फैलेको छ त्यो गाउँको सबै नै वरिपरिका व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन दियो कलेराको। यसलाई चाहिँ के भन्छन्, सर्कल भ्याक्सिन भन्छन्। अब सारा देशलाई भ्याक्सिन दिनु त अहिले आवश्यकता पनि छैन, अहिले साध्य पनि हुँदैन। अब के गर्ने भन्दाखेरि मानिलिउँ अब अस्ति बागबजारमा भयो भने त्यो बागबजारको टोलमा छन् तिनीहरूलाई चाहिँ तुरुन्तै भ्याक्सिनेसन गर्ने। त्यो भएपछि के हुन्छ भने त्यहाँ भ्याक्सिनेसन गरेपछि वरिपरिको मान्छेहरू नलाएपछि फैलिन पाउँदैन, किनकि यो त एक व्यक्तिबाट अर्को व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो। यो गत वर्ष पनि 6 जनाको चाहिँ डेथ भएको थियो होइन, गभर्मेन्टले भनेअनुसार चाहिँ। जस्तै अब यो वर्ष पनि त्यसरी नै फैलिरहेको छ। यो चाहिँ कतिको सङ्क्रामक हुन्छ, एज अ पब्लिकले पनि कस्तो खालको चाहिँ सचेतना अपनाउन सकिन्छ? अब यो झाडाबान्ता भन्ने रोग चाहिँ हामीले हरेक वर्ष देख्छौँ है। झाडाबान्ताले कति अब ठुलो मान्छेलाई हुँदा नि सानो बच्चाहरूमा छिट्टै नै त्यो डिहाइड्रेसन भएर होइन, पानीको लस भएर छिट्टै नै उनीहरूको चाहिँ धेरै बिरामी हुने र मृत्यु हुने पनि बढ्ता हुन्छ, त्यो बच्चाहरूलाई हुन्छ। तर कलेरा भन्ने कुरा चाहिँ अरू झाडाबान्ताभन्दा बेग्गै हो, किनभने कलेरा चाहिँ एकदमै ठुलो मान्छेलाई पनि सिरियस बनाउँछ। मुख्य गरी के भन्दाखेरि पानी खाँदाखेरि पनि पुगेन, पिसाब पनि भएन भने त्यस्तो व्यक्तिहरू चाहिँ तुरन्त अस्पतालमा पनि गएर चाहिँ यो नसाबाट नै पानी चढाउनु पर्ने छ, आइभी फ्लुइड्सहरू नै दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो झाडाबान्तामध्ये पनि यो कलेरा चाहिँ अलिकति डरलाग्दो रोग अनि अलिक छिटै फैलिने रोग हुनाले यसलाई चाहिँ तुरुन्तै रोक्न जरुरी छ। यो बर्खायाममा हुने पानीजन्य रोगहरूबाट बच्नको लागि चाहिँ पब्लिकले पनि कस्तो खालको सतर्कता अपनाउन सक्छन्, के गर्न सकिन्छ होला? यस्तो बेलामा चाहिँ यस्तो दूषित नबनाउने, वातावरणलाई दूषित नबनाउने, सामानहरू फोहोरहरू फैलिँदाखेरि ब्यागहरूमा हाल्ने ताकि त्यो भिज्यो भने पनि फैलिन नपाओस्, सकभर व्यवस्थित गराएर फोहोर मैलालाई राख्ने ताकि दुर्गन्धहरू नफैलियोस् होइन, यो मुसाहरू यस्तो यो झिङ्गाहरू किराहरू नबढोस्, किनभने तिनीहरूले नै गर्दाखेरि दूषित वातावरणले गर्दाखेरि नै यस्तो प्रकारको रोगहरू चाहे कलेरा होस्, चाहे अरू प्रकारको झाडाबान्ता होस्, चाहे टाइफोइड होस् अथवा जन्डिस होस्, यो कुराहरू चाहिँ दूषित वातावरणबाट नै फैलिने हुनाले हामी सबैले नै वातावरणलाई कसरी स्वच्छ बनाउने त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले चाहिँ धेरैवटा ठाउँमा फाटोफुटो केसहरू देखिरहेछ होइन, जस्तै यही टाइममा चाहिँ हैजा रोग नियन्त्रण गर्न चाहिँ सरकारले अहिले गर्नुपर्ने तत्काल कामहरू चाहिँ के होला? अब यो चाहिँ कस्तो छ भने अहिलेको स्थिति हेर्दाखेरि चाहिँ एकै ठाउँको मान्छेलाई नभएर विभिन्न प्रकारको, पहिला चाहिँ बागबजार भन्यो, पछि भोटेबाल पनि भन्यो, अर्को ठाउँमा पनि भन्यो भन्दाखेरि यो चाहिँ एउटै पानीको सोर्स अथवा एक ठाउँबाट अरूलाई नसरेर विभिन्न ठाउँमा देखेको हुनाले यो चाहिँ कुनै यो जारको पानी अथवा कुनै अर्को पानीको सोर्सहरूबाट नै फैलिएको हो कि भन्ने किसिमको देखिएको छ। त्यसले गर्दाखेरि सरकारले पहिलो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो के हो सोर्स, हामी सोर्स आइडेन्टिफिकेसन भन्छौँ कि, अनि सोर्स आइडेन्टिफिकेसन कहाँबाट चाहिँ हैजा फैलिरहेको छ त्यो आइडेन्टिफाई गर्यो भने यहाँबाट चाहिँ आइरहेछ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, नम्बर 1 चाहिँ। नम्बर 2 चाहिँ अब एजुकेसन गर्नु पऱ्यो होइन, पब्लिकलाई एजुकेट गर्नु पऱ्यो र जुन ठाउँमा भइरहेछ त्यो ठाउँहरूमा चाहिँ यो सर्कल भ्याक्सिनेसन प्रोग्राम भन्छ, जो चाहिँ हाई रिस्कमा छन्, जसको चाहिँ एक्सपोजर सिमिलर टाइप अफ एक्सपोजर हुन्छ, उहाँहरूलाई चाहिँ खोप दिनु पऱ्यो। भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर हैजाको प्रकोपले भयावह रूप नलिँदै सतर्कता अपनाउन समय छ। यो समयलाई खानेपानीको गुणस्तर सुधार सँगसँगै दूषित पानी बेच्नेमाथि कारबाहीका लागि पनि उपयोग गर्नुपर्छ। अन्यथा हैजा मात्र होइन, पानी मार्फत हामीले अरू रोग पनि किनेर खाइरहेका छौँ, जुन व्यवसायीले गरेको गम्भीर अपराध हो। अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमा बसेका 10 जना स्थायी कमिटी सदस्यप्रति आक्रोश पोखेका छन्। अध्यक्ष नेपालले नेकपा एमालेबाट विद्रोह गर्नु जायज भएको बताउँदै उनीहरू दास बनेर नेकपा एमालेमै बसेको बताउँदै आफूतिर धारे हात नलगाउनु चेतावनी समेत दिए। आज पार्टी केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष नेपालले एमालेबाट गरेको आफूहरूको विद्रोह जायज भएको पुष्टि भएको बताए। उनले कथित 10 भाइको अभिव्यक्ति सुन्दा उनीहरूको दिमागबाट नशा नउत्रेकाले तथा नाम लेखिरहेको बताए। दासोचित ढङ्गले बसे पनि उनीहरूले पदीय गरिमाको सम्मान नपाए पनि आफूहरूतिर धारे हात लगाउने दुस्साहस गरिरहेको उनले बताए। अध्यक्ष नेपालले अबका दिनमा पार्टीले एकातिर आफ्नो शक्तिमाथि भरोसा गरेर अघि बढ्ने र अर्को गठबन्धन दलसँग तालमेल गरेर पार्टीको पक्षमा जनमत बनाउन लाग्नुपर्ने बताए।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गएको स्थानीय निर्वाचनमा सत्ता गठबन्धनले सुरक्षा निकायसँग सोधेर उम्मेद्वार उठाएको बताएका छन्। आज एमाले निकट मुस्लिम इत्तेहाद संगठनको महाधिवेशन उद्घाटनका क्रममा महासचिव पोखरेलले चुनावमा सत्ता गठबन्धनले सत्ता शक्तिको दुरुपयोग गरेको आरोप लगाएका हुन्। उम्मेद्वार उठाउँदा आफ्ना कार्यकर्तालाई नसोधी सुरक्षा निकायसँग सोधेको र जिताउने जिम्मा दिएको आरोप पनि लगाएका छन्। प्रमुख जिल्ला अधिकारीहरू तटस्थ बस्नुपर्नेमा गठबन्धनको विवाद हल गर्न समेत लागि परेको उनको भनाइ थियो। पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहालका कारण पार्टी फुटेको टिप्पणी गरेका छन्। आज नेकपा एकता राष्ट्रिय अभियानको कार्यक्रममा गौतमले तत्कालीन अध्यक्ष दाहालले केपी ओलीप्रति लगाएका आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको बताए। ओलीले प्रधानमन्त्री र अध्यक्ष मध्ये प्रधानमन्त्री पद छाड्न तयार हुँदा पनि दाहालले ओलीमाथि लगाएका आरोप फिर्ता नलिँदा पार्टी फुटेको टिप्पणी गरे। दाहालले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउनु र त्यसको जवाफमा प्रधानमन्त्रीले संसद नै विघटन गर्नु उचित नभएको गौतमको भनाइ थियो। गौतमले कम्युनिस्ट एकताकै लागि आफू कुनै समूहमा नलागेको पनि जिकिर गरे। धनकुटामा 2 बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। धनकुटा नगरपालिका फात्ने खोलाको पोखरीमा डुबेर सोडिम राई र उदय राईको मृत्यु भएको हो। दिउँसो उदय राईको जन्मदिन मनाउन धनकुटा एग्रो टुरिज्म एन्ड फन भ्यालीमा 3 जना बालक पुगेका थिए। तीमध्ये 2 जना पौडी खेल्न पोखरीमा गएका थिए। पोखरीमा डुबेको देखेपछि स्थानीयले उद्धार गरी अस्पताल पुर्याउँदा उनीहरूको मृत्यु भइसकेको अस्पतालले घोषणा गरेको थियो। वर्षाका कारण पोखरा सुइखेतका 2 घर पूर्ण रूपमा क्षति पुगेको छ। वर्षापछि आएको पहिरोले लक्ष्मी विक र रिभना विकको घर पुरिएको हो। अन्य 15 घरमा आंशिक क्षति पुगेको छ। पोखरा बागलुङ सडक अन्तर्गत सुइखेतको म्याग्दी चोकदेखि सुन्दपुरी टोलसम्मका बस्ती पहिरोको कारण जोखिममा छ। घरभित्र पसेको लेदो र कङ्क्रिटले खाद्यान्नसहित सबै नष्ट गरेको छ। पहिरो प्रभावितहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। लगातारको वर्षाले सुइखेतको 84 नहर बढेर बस्तीतर्फ सोझिएको थियो। वरपरका खोल्साबाट बगेर आएको पानीले समेत फाँट डुबेको छ। मध्य पहाडी लोकमार्ग बस्तीभन्दा अग्लो गरी निर्माण भएपछि पानीको निकास रोकिँदा बस्ती डुबानमा परेको हो। संरक्षणबाटै नाबालिका बलात्कृत हुन्छन्। विषय जब अदालती प्रक्रियामा अघि बढ्छ अनि पीडितलाई नै अपराध भएकै होइन भन्न लगाइन्छ, त्यस्तो अवस्थामा न्यायको हालत के होला? यो प्रसङ्ग विनय कुमारबाट। बझाङको एक गाउँबाट पढाइदिन्छु भनी ल्याइएकी बालिका 3 वर्षदेखि संरक्षकबाटै बलात्कृत भएको घटनामा मुद्दा प्रभावित पार्न पीडक पक्षले अनेक प्रयास गर्यो। जाहेरी दर्ता गर्न नदिनेदेखि पीडित बालिकालाई बा आमा मार्फत दबाब दिनेसम्मका काम भए। पीडक पक्षकै सहयोगमा अदालत ल्याउने लैजाने गरियो। मुद्दा हेरिरहेकी सरकारी वकिलको सरुवा गरियो। मुद्दामा अपनाइने बकपत्रको कार्यविधि नै मिचियो र बालिकालाई आफ्नै विरुद्ध बयान दिन लगाइयो। ती बालिकाले पहिला प्रहरी समक्ष गरेको बयान र पछि पीडक पक्षको घेराबन्दीका बीच अदालतमा गरेको बयानमा के फरक छ त? हेरौँ ग्यालेक्सी सुरक्षा तथा अपराध संवाददाता शिखा श्रेष्ठको यो सामग्री। पीडित बालिकालाई 3 वर्ष अघिदेखिको पीडा खोल्न सहज थिएन। 3 दिनको मनोपरामर्शपछि ती 14 वर्षीय बालिकाले आफूमाथि गरिँदै आएको यौन शोषणबारे मुख खोलिन्। सुरुमा प्रहरी र मनोपरामर्शदाताहरूसँग गरिएको बयानमा ती बालिकाले गरेको खुलासा यस्तो छ। सानोमा मेरो पढाइ राम्रो थियो। कक्षामा पहिलो दोस्रो हुन्थे। बजारमा पढ्दा भविष्य राम्रो हुन्छ भनेर तीर्थराज चटोट बुवाले आफ्नो घर लैजाने कुरा गर्नुभयो हाम्रो बुवासँग। गाउँमै उहाँले बनाउन लागेको हाइड्रो पावरमा मेरो बाबा मालीको काम गर्नुहुन्थ्यो। बाबाले मलाई हाइड्रो पावरसम्म ल्याइदिनु भयो। त्यसपछि मलाई महेन्द्रनगरको घरमा लैजानुभयो। त्यहाँ तीर्थराज बुबाको छोरा सुशील अङ्कलको श्रीमती गर्भवती हुनुहुन्थ्यो। 3-4 वर्षको छोरा पनि थियो। महेन्द्रनगरकै स्कुलमा म 5 कक्षामा भर्ना भएँ। आन्टीको छोरालाई मैले हेर्नु पर्थ्यो। एक रात खाना खाएर सुतेको ठाउँमा सुशील अङ्कल 81 रक्सी खाएर आउनुभयो। आन्टीले भित्रबाट लक लगाएर सुतेकी छे भन्दै उहाँ मेरो कोठामा आउनुभयो। मेरो कोठामा 2वटा खाट थियो, तर सुशील अङ्कल म भएकै खाटमा आउनुभयो। म धेरै डराएकी थिएँ।
केही बोल्न सकिनँ। त्यही बेला अङ्कलले नराम्रो काम गरेर अर्को कोठा सुत्न जानुभयो। मलाई धेरै पीडा भयो। म धेरै रोएँ, तर डरले कसैलाई भन्न सकिनँ। त्यसपछि सुशील अङ्कलले पटक पटक यस्तै गर्नुभयो। लगभग 1 वर्षपछि उहाँले मलाई ललितपुर इमाडोलको ग्रिन हिल सिटीमा ल्याएर राख्नुभयो। यहाँ पनि सुशील अङ्कलले कोही नभएको मौका छोपी मलाई बारम्बार नराम्रो काम गर्नुभयो। मेरो शरीर र पढाइ धेरै बिग्रियो। म धेरै कमजोर भएँ। त्यसपछि आन्टीले पनि गाली गर्ने, कुट्ने गर्न थाल्नुभयो। सहन नसक्ने भएपछि मैले यो कुरा मेरो आमालाई भने। उहाँले तैँले झुटो बोलेको भन्दै मलाई उल्टै कुट्नुभयो। त्यसपछि मलाई मेरो कुरा कसैले सुनेनन् भनेर आत्महत्या गर्न मन लाग्न थाल्यो। मेरो अवस्था देखेर 1-2 पटक त शिक्षकले म बस्ने घरसम्मै छाडिदिनु भयो। घरमै गएर उहाँहरूले कुरा पनि गर्नुभयो। तर सहनै नसक्ने भएपछि म घर जानै सकिनँ। बालिका घर जान नमानेपछि शिक्षकले प्रहरीको सहयोग मागे। प्रहरीले मनोपरामर्शदाताहरूको सहयोगमा बालिकासँग सत्य तथ्य खुलाउने प्रयास गर्यो। निकै सम्झाइ बुझाइ गरेपछि बालिकाले सत्य खुलाइन्। प्रहरीमा गत चैत 16 गते बल्ल जाहेरी पर्यो। बलात्कार आरोपी सुशील चटौतको परिवारले बझाङबाट पीडितका आमा बुबा झिकायो। बालिका बेहोस भइरहने समस्याका कारण बाल हेल्पलाइनले अस्पताल भर्ना गरेको थियो। तर अपहरण शैलीमा अस्पतालबाटै पीडितका बुबा र मामाले उठाएर लगे। त्यसपछि हाम्रो बेइज्जत गरिस् भन्दै आमाले थप दबाब दिए। जेठ 17 गते ललितपुर जिल्ला अदालतमा बगपत्रका लागि जाँदा बालिका निकै गलेकी थिइन्। यसपटक उनले गहभरि आँसु लिएर आफै विरुद्ध बयान दिनु पर्यो। सरकारी वकिल सङ्गीता थोकरले पीडितसँग गरेको बगपत्रको अंश यस्तो छ। तपाईले अनुसन्धान कागजमा सुशील चटौतले पटक पटक आफूलाई जबरजस्ती करणी गरेको भनी खुलाउनु भएको छ। के कस्तो परिबन्धमा पारी यसो गरेका हुन् भन्नुस् त? सुशील चटौत अङ्कलले मलाई केही पनि गरेका छैनन्। तपाईले जाहेरीवालासँग के बताउनु भयो खुलाइदिनुहोस्। मैले त आन्टीले पिटेको र टर्चर गरेको कुरा मात्रै भनेको थिएँ। तपाईले जाहेरीवालीलाई सुशील चटौतले आफूलाई जबरजस्ती करणी गरेको नबताउनु भएको भए प्रहरीमा जाहेरी दिनुपर्ने के कारण होला त? मैले त आन्टीले टर्चर दिएको र पिटेको कुरा मात्र भनेको थिएँ। किन मुद्दा दिएका हुन् मलाई थाहा छैन। बाल हेल्पलाइनको संरक्षणमा हुन्जेल आफूमाथि भएको अत्याचारबारे एक थरी मुख खुल्लाएकी थिइन् बालिकाले। जब फेरि पीडककै घेराबन्दीमा पुगिन् र बा आमा पनि उनीसँग मिले, त्यसपछि बालिकाले उनीहरूले चाहे जस्तै बयान दिनु पर्यो। अब अदालतले कुन बयानलाई आधार मानेर फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। पछिल्लो समय बलात्कार र बलात्कारजन्य अपराधका घटनाका पीडितले बयान फेर्ने गरेका छन्। पीडितले प्रहरी समक्ष एउटा बयान दिने र पछि अदालत पुग्दा अर्कै बयान गर्दा न्याय निरूपणमा नै प्रभाव पर्ने गरेको छ। यिनै विषयमा केन्द्रित भएर अधिवक्ता इन्द्रप्रसाद अर्याललाई पीडित किन बयान फेर्न बाध्य हुन्छन् र पीडितलाई बयान फेर्न बाध्य पार्नेलाई कस्तो सजाय हुन सक्छ भनेर सोधेका छौँ। अरूले आफ्नो रिग्रेट गरेका कारणले पीडित भनिएका व्यक्ति रिग्रेट गर्छन् हैन, कहिले झुट्टा आरोप लगाउँछन्, आफ्नो बेनिफिट पुरा नभएका कारणले आरोप लगाउँछन्, त्यस कारणले होस्टाइल हुन्छन्। होस्टाइल भइदेऊ नि त भन्दाखेरि उनीहरू सहज ढङ्गले हुन्छन्, किनभने उसलाई समस्या छैन, या 2-4 पैसा पायो भने होस्टाइल हुन्छन् हैन। हामीले जानेको किन होस्टाइल गराइन्छ भने सजायबाट बत्त गराइन्छ। ललितपुरको घटनाको कुरा गर्नुहुन्छ भने 18 वर्ष जेल जानुपर्छ। 18 वर्ष जेल जानुभन्दा त तपाईँको चाहिँ सारा आफ्ना पावर युज गरेर हैन, उसका बाउ आमा परिवार मावली जम्मै युज गरेर चाहिँ उसलाई होस्टाइल बनायो भने उन्मुक्ति पाइन्छ भन्ने आशा भइसकेपछि त्यो मुद्दाबाट उन्मुक्तिका लागि नै तपाईँको होस्टाइल गराइन्छ। त्यसै हो त होस्टाइल कसले गराएको छ र त्यसै बिना काम होस्टाइल गराएको होइन हैन। अब होस्टाइल हुने भनेको त साँच्चीकै प्रभावमा पर्यो, अभाव दबाव प्रभाव, यही 3टा कुराहरूले काम गर्छ दुनियाँमा हैन, नेपालमा। त्यही कारणले होस्टाइल हुन्छ र त्यसमा तपाईँको चाहिँ अपराधी पनि साइलेन्टै हुन्छ, सरकारी वकिल पनि धेरै टाउको दुखाउँदैन हैन, अदालतका कर्मचारीहरू पनि तपाईँको चाहिँ त्यो होस्टाइल हुँदैछ, यहाँनिर दबाब छ कि अभाव छ कि प्रभाव छ कि केही कुरा छ भनेदेखि उहाँहरू पनि त्यति सचेत भएको देखिँदैन हैन। अनि न्यायाधीशका मिसिल जाँदा त के हुन्छ, मिसिल त फरक ढङ्गले गएको हुन्छ, न्यायाधीशले मिसिलभन्दा बाहिर गएर त डिसिजन गर्न त सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ होस्टाइलको कुरामा चाहिँ अब पीडित पक्ष सधैँ कमजोर हुने जबरजस्ती गर्नेमा धेरै जसो 99% पीडितहरू चाहिँ आर्थिक रूपमा पनि कमजोर हुन्छन्, सामाजिक रूपमा पनि तपाईँको चाहिँ कमजोर हुन्छन्, बहुसङ्ख्यकहरू हैन, या कतिपयका चाहिँ घरका मान्छेहरू चाहिँ एकदमै कट्टर हुन्छन्
जो ती कुराहरूलाई एक्सपोज गर्न चाहँदैनन्। पीडित बालिकाहरूले तपाईँको चाहिँ आफ्नो त्यो एक्सपोज गर्ने हिम्मत पनि हुँदैन, घरका मान्छेले त्यसलाई सपोर्ट पनि गर्दैनन्, जे भयो भयो फर्केर फर्की भन्ने त्यो खालको मेन्टालिटी हुन्छ। त्यस कारणले पनि होस्टाइल हुन्छ। होस्टाइल हुने त नाबालक हो, नाबालकलाई त्यो कानुन दायरामा आउँदैन, आउनै पाइँदैन होइन। र नाबालिकाले गरेका कतिपय कुराहरूमा संरक्षक दोषी हुन्छ। आजका मितिसम्म अब संरक्षकलाई त कारवाही गरेका छैन, नत्र अब 3 महिनासम्म सजायको व्यवस्थाको कानुनी व्यवस्था छ होइन। यस प्रकरणमा पीडितलाई संरक्षण गर्नुपर्ने सरकारी वकिलको तालुक निकाय महान्यायाधिवक्ताको कार्यालयले नै पीडकको पक्षमा काम गरेको प्रश्न देखिएको छ। पीडितलाई पीडककै जिम्मा लगाइएपछि उनले कसरी स्वतन्त्र बयान दिन सक्छिन्? अब केही न्युज संक्षेपमा। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी 50 वर्ष पुरानो निर्णय खारेज गरेपछि देशका विभिन्न राज्यका गर्भपतन सेवा प्रदायक संस्थाले सेवा प्रवाह बन्द गरेका छन्। गर्भपतनको महिला अधिकार सर्वोच्च अदालतले उल्टाएपछि कानुनी कारबाही भोग्नुपर्ने त्रासका बीच अल्बामा, टेक्सास र वेस्ट भर्जिनिया लगायत राज्यका गर्भपतन सेवा प्रदायक संस्थाले सेवा प्रवाह बन्द गरेका हुन्। गर्भपतनको सेवा बन्द भएपछि सेवाग्राहीहरू मर्कामा परेको सेवा दिँदै आएका संस्थाहरूले जनाएका छन्। गर्भपतन अधिकारका समर्थकहरूले सर्वोच्चको फैसलालाई अमेरिकी न्याय सम्पादनको कालो दिन भनेका छन् भने भ्रूण हत्या पाप हो भन्नेहरूले फैसलाको स्वागत गरेका छन्। गर्भपतन सम्बन्धी महिलालाई प्राप्त संवैधानिक अधिकार खोरिएको विरोधमा देशका विभिन्न शहरमा व्यापक प्रदर्शन भइरहेको छ। साथै यस फैसलालाई लिएर विश्वभर पक्ष र विपक्षमा बहस भइरहेको छ। नेपाल आर्मीकी जयरानी थारूले राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा 2 राष्ट्रिय कीर्तिमानी बनाएकी छन्। उनले प्रतियोगिताको दोस्रो दिन आज 400 मिटर हर्डल्समा राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। 6औं राष्ट्रिय खेलकुदमा एपीएफकी सविता चौधरीले बनाएको 1 मिनेट 7.7 सेकेन्डको कीर्तिमान जयरानीले 1 मिनेट 7.2 सेकेन्डमा पार गर्दै भङ्ग गरेकी हुन्। प्रतियोगिताको पहिलो दिन शुक्रबार उनले 100 मिटर हर्डल्समा कीर्तिमान रचेकी थिइन्। यसअघि उक्त कीर्तिमान प्रमिला थारूको नाममा थियो। जयरानीले महिला लङ जम्पमा पनि आज स्वर्ण जितेकी छन्। यस्तै 400 मिटर हर्डल्सको पुरुषतर्फ आर्मीका रामबहादुर थारूले स्वर्ण जिते। आर्मीकै जीवन थारूले रजत जित्दा मध्य प्रदेशका मुकेश ठाकुरले काँस्य जितेका छन्। 200 मिटर दौडमा आर्मीकी सरस्वती चौधरीले एपीएफकी रमिता कुमारी चौधरीलाई पछि पार्दै स्वर्ण जितिन्। पुरुषतर्फ भने एपीएफका शिवराज पार्खीले स्वर्ण जित्दा कर्णालीका दिल्ली भण्डारीले रजत जिते। 800 मिटर दौडमा आर्मीका सोमबहादुर कुमारले स्वर्ण जित्दा आर्मीकै सुनिल सुनवारले रजत जिते। पुलिसका तेजबहादुर कार्कीले काँस्य जिते। महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण जितिन्। यस्तै कर्णाली प्रदेशकै राममाया बुढाले रजत र आर्मीकी राधिका श्रेष्ठले काँस्य जितेका छन्। ज्याभलिन थ्रोमा पुरुषतर्फ आर्मीका रोहित चौधरीले 71.70 मिटरको दूरीसहित स्वर्ण जिते। 55.96 मिटर दूरीसहित सुदूरपश्चिमका रमेश पोखरेलले रजत र लुम्बिनीका सौरभ थारूले काँस्य जितेका छन्। महिलातर्फ भने 44.12 मिटरको दूरीसहित पुलिसकी चन्द्रकला लामगाडले स्वर्ण जितेकी छन्। यस्तै आर्मीकी लक्ष्मी थारूले रजत र एपीएफकी सीमा थारूले काँस्य जितिन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको डेभलपमेन्टका अध्यक्ष इमरान ख्वाजाले नेपाली क्रिकेट विकासको लागि आईसीसी प्रतिबद्ध रहेको बताएका छन्। नेपाल भ्रमणमा रहेका ख्वाजाले आफू नेपाली क्रिकेटको विकासको लागि प्रतिबद्ध रहेको बताएका हुन्। नेपाली क्रिकेटको भौतिक पूर्वाधारको लागि सरकारले देखाएको चासोप्रति आईसीसी सकारात्मक रहेको बताए। गत जेठ 31 गते आईसीसीले क्यानमाथिको आर्थिक नियन्त्रण हटाएको पत्र पठाए पनि औपचारिक रूपमा सम्पूर्ण निलम्बन फुकुवा भएको ख्वाजाले आज जानकारी गराए। राजनीतिक हस्तक्षेप र आर्थिक पारदर्शिता कायम नभएको भन्दै आईसीसीले सन् 2016 को अप्रिलमा क्यानलाई निलम्बन गरेको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अब सबै निलम्बन हटेको र क्यानले आफ्नो योजना स्वतन्त्र तरिकाले अगाडि बढाउन पाउने बताए। आईसीसीका डेभलपमेन्टका चेयरम्यान ख्वाजा सहित जेनरल म्यानेजमेन्ट विलियम्स ग्ल्याराइट र फाइनान्स एन्ड अपरेसन अफिसर नितिशा कोठारी नेपाल भ्रमणमा छन्। एसीसी महिला टी20 च्याम्पियनसिपको उपाधि यूएईले जितेको छ। आज बिहान भएको फाइनलमा घरेलु टोली मलेसियालाई 5 विकेटले हराउँदै यूएई च्याम्पियन बनेको हो।
मलेसियाले दिएको 101 रनको चुनौती युएईले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। उसको जितमा तीर्था सतीशले सर्वाधिक 55 रनको योगदान गरिन्। खुसी शर्माले 13 रन बनाइन्। मलेसियाकी आइसा इल्सा, निक नूर र मासा एस्मिनले 1-1 विकेट लिए। यसअघि किन्रारा ओभल क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको मलेसियाले 4 विकेट गुमाएर 100 रनको योगफल तयार पारेको थियो। एरिना हामिजाले सर्वाधिक 28 रन बनाएको मलेसियाको इनिङ्समा एरिना नातास्याले 25 र वान जुलियाले 20 रन बनाइन्। युएकी इन्दुजा नन्दा कुमारले 2 तथा छाया मुगाल र खुसी शर्माले 1-1 विकेट लिए। 10 टोली सहभागी प्रतियोगितामा नेपाल भने सेमिफाइनलबाटै बाहिरिएको थियो। सेमिफाइनलमा युएईलाई 81 रनमा समेटे पनि वर्षाले खेल हुन नसकेपछि धेरै जित निकालेको आधारमा युएई फाइनलमा प्रवेश गरेको थियो। जनताको सबैभन्दा नजिकको स्थानीय सरकार हो। स्थानीय सरकारले हिजो बजेट ल्याएका छन्। ती बजेटले स्थानीय आवश्यकता र अपेक्षा कति समेट्न सके र विगतभन्दा कति भिन्न देखिए त? यस सम्बन्धी सामग्री स्मृति मल्लबाट। स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ महानगर प्रमुख बनेका बालेन्द्र शाहको कार्यकालको पहिलो बजेट नगरसभामा पेश भयो। उम्मेदवार बन्दा र मेयर निर्वाचित बन्दा उनले जति चर्चा कमाएका थिए, बजेट विनियोजनका कारण पनि उनले धेरैको ध्यान तानेका छन्। हेरौँ पूर्व प्रमुख विद्यासुन्दर साक्यका पालाको बजेट र नयाँ प्रमुख बालेन्द्र शाहको बजेट बीच कति समानता, कति भिन्नता छ त? काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले बजेटको आकारसँगै पूर्वाधार क्षेत्रको लगानी पनि बढाएका छन्। यसपालि बजेटको आकार 25 अर्ब 41 करोडको छ, जुन चालु आर्थिक वर्षको भन्दा 6.5 अर्बले बढी हो। पूर्व प्रमुख विद्यासुन्दर साक्यका पालामा महानगरले खर्च गर्न नसकी मौजदात राखेकाले आउँदो वर्षको बजेटको आकार बढाउन सहज भएको हो। आर्थिक वर्ष 2078-79मा 18 अर्ब 95 करोडको बजेट ल्याएको महानगरले आर्थिक वर्ष सकिन 1 महिना बाँकी रहँदा 5 अर्ब 96 करोड मात्र खर्च गर्न सकेको थियो। खर्च हुन नसक्ने देखेपछि 16 अर्ब 26 करोडमा झारेर कार्यान्वयन गर्दा समेत बजेट खर्च 11 महिनामा 36% भन्दा माथि चढ्नै सकेन। यद्यपि खर्च गर्ने क्षमता नै शाहका लागि बजेट कार्यान्वयनको मुख्य चुनौती हुने देखिन्छ। बजेट वक्तव्य अनुसार आगामी वर्ष पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड छुट्याइएको छ। यो कुल बजेटको 49.5% हो। यस वर्षका लागि 11 महिनामा महानगरले पूर्वाधारतर्फ 2 अर्ब 26 करोड मात्र खर्च गर्न सकेको छ, जबकि 9 अर्ब 7 करोड अर्थात् 48% पूर्वाधारतर्फ बजेट विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्ष महानगरको सञ्चित कोषबाट 22 अर्ब 36 करोड 95 लाख खर्च गर्ने भनिएको छ। सामाजिक सुरक्षा भत्ता लगायत सङ्घ प्रदेश र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी सञ्चित कोष बाहेकको बजेटबाट कार्यान्वयन हुन्छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास कार्यक्रमका लागि 50 करोड 21 लाख अर्थात् 2.24% विनियोजन भएको छ। अघिल्लो बजेटमा यस शीर्षकमा 1 अर्ब 45 करोड रुपैयाँ थियो। प्रशासनिक खर्चका लागि 4 अर्ब 68 करोड तोकिएको छ, जुन करिब 21% हो। चालु आर्थिक वर्षमा यही शीर्षकमा 2 अर्ब 26 करोड अर्थात् कुल बजेटको करिब 12% रकम छुट्याइएको थियो। सामाजिक विकास क्षेत्रका लागि 1 अर्ब 62 करोड विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हो। विद्यासुन्दर साक्यका पालामा यही शीर्षकमा 3 अर्ब 33 करोड अर्थात् 17.60% थियो। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि 4 अर्ब 46 करोड छुट्याइएको छ। यो कुल बजेटको करिब 20% हो। अघिल्लो बजेटमा यही शीर्षकमा 2 अर्ब 82 करोड अर्थात् 14.5% छुट्याइएको थियो। सङ्घ प्रदेशबाट सशर्त अनुदानतर्फ काठमाडौँ महानगरलाई 1 अर्ब 31 करोड 37 लाख प्राप्त हुनेछ। महानगरले बजेटको तुलनामा राजस्वको लक्ष्य बढाएको देखिँदैन। चालु आर्थिक वर्षमा 4 अर्ब 66 करोड रुपैयाँ राजस्व लक्ष्य लिएको महानगरले आगामी वर्ष 4 अर्ब 80 करोड उठाउने भनेको छ। आगामी वर्षका लागि महानगरपालिकाले 11 अर्ब 95 करोड बैङ्कमा मौजदात रहेको रकमबाटै खर्च गर्ने लक्ष्य राखेकाले राजस्वको लक्ष्य नबढाएको हुन सक्छ।
पोखरा महानगरले पर्यटकीय पूर्वाधार विकास, महानगरको सौन्दर्यीकरण, सुविधा सम्पन्न ल्यान्डफिल साइट तथा अटो भिलेजलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याएको छ। एक घर बिरुवा रोप्ने अभियान, सहरमा हरियाली प्रवर्धन जस्ता नारा समेटिएको बजेटमा सहरमा स्मार्ट शौचालय सहित शुद्ध पिउने पानीको व्यवस्था मिलाउने उल्लेख छ। पोखरा महानगरले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड रुपियाँको बजेट सार्वजनिक गरेको हो। कार्यालय खर्चतर्फ 1 अर्ब 25 करोड, सामाजिक विकासमा 2 अर्ब 6 करोड, शिक्षामा 1 अर्ब 49 करोड, स्वास्थ्यमा 50 करोड, कृषिमा 16 करोड 73 लाख, वडा कार्यालय मार्फत 72 करोड 60 लाख र भौतिक पूर्वाधार विकासमा 4 अर्ब 53 करोड रुपियाँ विनियोजन गरिएको छ। विनियोजित बजेटका लागि संघीय सरकारको अनुदानबाट 2 अर्ब 58 करोड, प्रदेश सरकारको अनुदानबाट 11 करोड 28 लाख, आन्तरिक आयबाट 3 अर्ब 1 करोड रुपियाँ बेहोरिनेछ। यस्तै संघीय राजस्व बाँडफाँडबाट 37 करोड 37 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 42 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। यस्तै संघीय राजस्व बाँडफाँडबाट 37 करोड 37 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 42 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। शब्दावली फरक पारेर भए पनि चालु आर्थिक वर्षकै बजेटका धेरै कार्यक्रम दोहोरिएका छन्। आफूहरूले उठाएका धेरै विषय बजेटले समेटेकाले सकारात्मक रहेको व्यवसायी बताउँछन्। हामी आम व्यवसाय र स्पेसली पर्यटनको हिसाबले कुरा गर्दाखेरि हामी धेरै आशावादी के छौँ भने अब भाषण र नारामा होइन, अब नीतिगत रूपमा पोलिसीमा र कार्यान्वयन पक्षमा एकदमै दह्रो तरिकाले एकदमै देखिने गरेर आम नागरिकको हितको लागि यो अहिलेको बजेट नीति कार्यक्रममा आएका कुराहरू सम्बोधन हुनेछ भन्ने हामीले पर्यटन व्यवसायले पूर्ण आशावादी छ। पर्यटकीय पूर्वाधार विकासलाई प्राथमिकता दिएको बजेटमा एक घर एक बिरुवा रोपण अभियान, हरियाली प्रवर्धन जस्ता कार्यक्रम अघि सारिएको छ, जुन चालु आर्थिक वर्षमा पनि फरक शब्दावलीमा राखिएका थिए। पोखरा प्रवेश मार्गमा पार्क स्थापना गर्ने बजेटमा उल्लेख छ। ल्यान्डफिल साइट निर्माणका लागि 10 करोड रुपियाँ विनियोजन भएको छ। महानगरमा तत्काल सम्पादन गर्नुपर्ने कार्य र मर्मत सम्हारका लागि आकस्मिक सेवा व्यवस्थापन महाशाखा स्थापना गर्ने बजेटमा उल्लेख छ। महाशाखाले नगरभित्रका सडक खाल्डा पर्ने बित्तिकै टाल्ने व्यवस्था मिलाउनेछ। यसका लागि 5 करोड रुपियाँ छुट्याइएको छ। महानगरका सबै वडामा स्मार्ट शौचालय निर्माण, शुद्ध पिउने पानीको व्यवस्थालाई पनि बजेटमा समेटिएको छ। महानगरले पोखरा गौरवका आयोजनाका लागि 65 करोड रुपियाँ विनियोजन गरेको छ। लेक साइडको सौन्दर्यीकरण, अटो भिलेज, पोखरा चक्रपथ, सूचना केन्द्र सहितको पोखरा भवन, अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेक साइडसम्मको फास्ट ट्र्याक निर्माण, ट्राफिक व्यवस्थापन, फेवा हर्बल ट्रेक, फेवाताल र बेगनासतालमा वाटर स्पोर्ट, ढल व्यवस्थापन लगायतका योजना अघि सारिएका छन्। ग्यालेक्सी फोकेका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयलाई लिएर जेठ 22 गतेदेखि सुरु भएको विवाद झनझन पेचिलो बन्दै गएको छ। बजेटमाथिको छलफलका बेला पार्टीले आफूहरूलाई फिर्ता बोलाएर अपरिपक्व निर्णय गर्यो भन्दै आएका मन्त्रीहरूले अहिले आएर भने पार्टीले सिफारिस गरेका मन्त्रीको सूची नै संशोधनको प्रस्ताव गरेका छन्। यसबाहेक उनीहरूले आफूसँगै सरकारमा गएका राज्यमन्त्री भवानी खापुङ पनि फिर्ता आउनुपर्ने शर्त राखेका छन्। तर प्रेम आले सहितको असन्तुष्ट समूहको प्रस्तावलाई पार्टीले भने अस्वीकार गरी सूचीमा कुनै पनि संशोधन नहुने भनेको छ। शनिबार बसेको केन्द्रीय कमिटीको बैठकले पार्टीले पठाएका नाममा कुनै संशोधन नहुने निष्कर्षसहित प्रधानमन्त्रीलाई पनि चाँडै निर्णय कार्यान्वयन गर्न दबाब दिने निर्णय गरेको छ। संशोधन हुँदैन, पार्टीले गरेको निर्णय हुबहु कार्यान्वयन हुन्छ। समयक्रममा नाम थप्नु पर्ला, नाम घटाउनु पर्ला, त्यो पार्टीको आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने कुरा के होला त्यो बेला सोचौँला। तर यो नाम संशोधन गरेर नयाँ मन्त्री परिषदमा नयाँ नाम पठाइँदैन। पार्टीसँग यस प्रकारको बार्गेनिङ गर्ने छुट मन्त्रीहरूलाई छैन। मन्त्रीहरू हेरफेर गर्ने कुरामा कुनै माग, कुनै शर्त, कुनै निवेदन, यो कुनै कुराले काम लाग्दैन। काम गर्ने क्रममा काहीँ कमी कमजोरी भएका रहेछन् भनेदेखि समयक्रममा पार्टीका बैठकहरूमा छलफल हुनेछ। भविष्यमा काम गर्नका निम्ति यसरी सबभन्दा बढी परिपक्व हुन्छ भन्ने निष्कर्ष निकालिएला। तर यो भएका साथीहरूले मन्त्री पदबाट बिदा लिने र नयाँ मन्त्रीहरू लाने कुरामा कुनै शर्त पार्टीलाई मन्जुर छैन। आजसम्म हामीले जति प्रधानमन्त्रीलाई पर्ख्यौँ, माओवादी अध्यक्ष प्रचण्डलाई पर्ख्यौँ, अब हामी उहाँहरूलाई पर्खने छैनौँ र तत्काल हाम्रा कामहरू पुरा गर्नुहोस्,
नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने काममा लाग्नुहोस्, पार्टीको निर्णयलाई कदर गर्नुहोस् र अब उपरान्त पनि ढिलो गर्नुभयो भने यसलाई हामी तपाईँहरूले हामीलाई गरेको अपमान हो भन्ने सम्झनेछौँ भन्ने सम्मको कुरा भएको छ। बिजनेस न्यूज का साथमा नेपा टप सब ठीक-ठाक। नेपा टप सब ठीक-ठाक। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गएपछि चौतर्फी विरोधका बीच सरकारले थप कर कटौती गरेर मूल्य घटाउने निर्णय गरेको छ। सरकारले शनिबार राति 12 बजेपछि लागू हुने गरी पेट्रोलमा 20 रुपियाँ र डिजेलमा 29 रुपियाँ मूल्य घटाउने निर्णय गरेको छ। यसअघि पनि सरकारले पेट्रोल, डिजेल र हवाई इन्धनबाट पूर्वाधार कर हटाएर डिजेल र पेट्रोलको भाव प्रति लिटर 10 रुपियाँ घटाएको थियो। सरकारले पेट्रोलियम पदार्थमा भिन्दै शीर्षकमा राजस्व लिने गरेको भए पनि अहिलेको मूल्य समायोजन गर्न कुन कुन शीर्षकको कर तथा राजस्व घटाउन लागि हो भन्ने प्रश्न छैन। यसबारे अर्थ मन्त्रालयले आइतबारबाट मात्रै थप गृह कार्य गर्नेछ। तर आइतबार उज्यालो नहुँदै पेट्रोल र डिजेलको भाव भने घटिसक्नेछ। प्रधानमन्त्रीको निर्देशनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य घटाउने निर्णय सार्वजनिक गरेको छ। यसलाई मन्त्री बडुले मन्त्री परिषदकै निर्णयको रूपमा मान्न पत्रकारहरूलाई आग्रह गरे। पेट्रोलियम पदार्थमा लागिरहेको ट्याक्स घट्ने बित्तिकै मूल्य स्वतः घट्छ र आजदेखि मैले जुन अङ्क भने अब पेट्रोल आज राति 12 बजेपछि 179 मा प्राप्त गर्नेछन् उपभोक्ताहरूले र डिजेल 192 थियो अब 163 मा प्राप्त गर्छन्। यसले मूल्य डिजेल पेट्रोलियम पदार्थको मूल्य घट्यो, डिजेल र पेट्रोलको घट्यो नै, मूल्य घट्यो। यसले स्वाभाविक रूपमा बजारमा बढिरहेको जुन मूल्य छ त्यसलाई पनि यसले घटाउँछ। पेट्रोलियम पदार्थको मूल्य अचाक्ली बढ्दै गएपछि सरकारले उपभोक्तालाई राहत दिन केही नगरेको भनेर चौतर्फी विरोध भइरहेको थियो। विरोधको सम्बोधन गर्न सरकारले कर घटाउने उपाय रोजेको देखिन्छ। तर यस्तो निर्णयले दिगो समाधान भने दिन सक्दैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बजारमा सबैजसो उपभोग्य वस्तुको भाव बढेको छ। ढुवानी भाडा र कतिपय अवस्थामा डिजेल जेनेरेटर चलाउन पर्ने बाध्यता देखाउँदै व्यापारी व्यवसायीले अधिकांश वस्तुको भाव बढाएका छन्। सवारी साधनको भाडा समायोजन गर्ने अभ्यास सुरु भए पनि धेरैले बढेको भाडा घटाउन नमान्ने हो कि भन्ने जोखिम पनि छ। सरकारले पेट्रोलियमको मूल्यकै कारण बढेको भाडा वा बजार भाव घटाउन भनेको छ। त्यसो नगरे अनुगमन गरेर कारबाही गर्ने चेतावनी दिएको छ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले, व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई, सर्वसाधारणलाई, उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य मात्रै नभएर खपत पनि घटाउने भनेको छ। यसका लागि विद्युतीय चुलो र विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने योजनाहरू बजेटमा पनि आएका छन्। पेट्रोलियम पदार्थको खपत 20% घटाउने सरकारी लक्ष्य छ। अब सरकारी कार्यालयहरूमा विद्युतीय सवारी साधनहरूलाई प्रयोग गर्ने, पुराना सवारी साधनहरूलाई विद्युतीय साधनमा परिवर्तन गर्ने, कन्भर्जन गर्ने यो नीति पनि हामी कार्यान्वयन गर्छौँ। एकातिर भने ठुला सवारी साधनहरू पनि, बसहरू पनि, पहिले पनि त ट्रली बस थिए नि त, त्यसकारणले ती सवारी साधनलाई पनि हामीले विद्युतीय सवारी साधनका रूपमा प्रयोगमा ल्याउने हामीले नीतिगत निर्णय गर्दैछौँ र त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव खासै घटेको छैन। अमेरिकी डलरको मूल्यले कीर्तिमानी उचाइ बनाउँदै जाँदा नेपालमा पेट्रोलियम सस्तो पर्ने आधार छैन। यसले एकातिर राजस्वमा धक्का दिन्छ भने अर्कातिर रित्तिँदै गएको विदेशी मुद्राको ढुकुटीमाथि थप दबाव सृजना गर्छ। यस्तो बेला सरकारले पेट्रोलको खपत घटाउने र विकास, निर्माण तथा सार्वजनिक सवारी र ढुवानीमा प्रयोग हुने डिजेलको मूल्यमा मात्रै सहुलियत दिएको भए सजिलो पर्न सक्थ्यो। क्यामेरामा साधुराम लामिछानेका साथ विनय बन्दरा, ग्यालेक्सी फोके, काठमाडौँ। अहिले आँपको मौसम,
गुलियो र मिठो आँप मन नपराउने सायदै होलान्। विश्वमा 700 भन्दा बढी किसिमका आँप पाइन्छन्। नेपालमा भने 4-5 किसिमका आँपको खपत धेरै हुने गरेको छ। काठमाडौँमा दैनिक 1.25 करोड बढीको आँप खपत भइरहेको व्यापारीहरू बताउँछन्। अहिले काठमाडौँमा भारतका विभिन्न स्थानबाट आएका र नेपालकै तराईमा फलेका आँप पाइने गरेका छन्। आँपलाई फलको राजा भन्ने गरिन्छ। आँप काँचो होस् वा पाकेको दुवै खान मिल्छ। अहिले आँपको मौसम हो। बजारमा विभिन्न प्रजातिका आँप खरिद बिक्री भइरहेका छन्। काठमाडौँमा दैनिक 1 करोड 20 लाख रुपियाँ बराबरको आँप खपत भइरहेको व्यावसायिकको अनुमान छ। मालदह, दशहरी, बम्बई र कृष्णभोग नामका आँपको माग सबैभन्दा धेरै छ। यी आँप जोत्रा नहुने र खान पनि स्वादिष्ट हुने भएकाले उपभोक्ताको रोजाइमा पर्छन्। मालदह आँप भनेको सबभन्दा सुक्रिय र राम्रो आँप हुन्छ। त्यसपछि तपाईँ कलकतिया हुन्छ, बिजु हुन्छ, होइन, यी इत्यादि आँपहरू हुन्छन्। अनि रह्यो कुरो मूल्यको कुरो, अब मालदहहरूको चाहिँ रेट सुरुमा तपाईँको 800-900 रुपियाँ पेटीमा पनि बेचिन्छ। अहिले आएर 1200, 1100, 1200, 1300 रुपियाँ पेटीमा बिक्छ। जुन पेटी समेत 18 किलो 19 किलो आँप हुन्छ, पेटी समेत हुन्छ। त्यसमा 17-18 किलो आँप हुन्छ। सबभन्दा चाहिँ रुचाउने आँप भनेको मालदह हो। त्यसको विशेषता के छ भने त्यसमा कोया ठिकै हुन्छ, सानसानै हुन्छ, अनि गुलियो पनि हुन्छ, धेरै मिठो हुन्छ। यसबाहेक पैरी, मलिका, नीलम, गोपालभोग, अम्रपाली, खजरी, रुमानी लगायत प्रजातिका आँप पनि बजारमा छन्। यतिखेर नेपालकै आँपले बजारको माग धान्ने अवस्था छ। सिराहा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा, कपिलवस्तु लगायत तराईका जिल्लाबाट आँप ल्याउने गरिएको छ। केही आँप भारतबाट पनि आउँछ। सुरुमा बोटबाट टिपेर ल्याएको आँपलाई काठको धुलोको भट्टीमा राखेर पकाइन्थ्यो। तर अहिले बोटमै छिप्पिएको आँप टिप्न सकिने भएकाले आफै पाक्ने व्यापारी बताउँछन्। नेपालकै उत्पादनले नै धन्दा हुने कारणले गर्दा चाहिँ नेपालबाट नै आँप बेचिने छ। अहिले अबको केही समयपछि चाहिँ इन्डियाबाट भारतबाट तपाईँको आँपहरू आउँछन् उताबाट पनि। अब अहिलेको लागि आँपहरू छिप्पिसकेको यहीँको आँपहरू भएको कारणले गर्दाखेरि कुनै बिना केमिकलकै आँपहरू आउँछन्। तपाईँको कुनै पकाउनको लागि केही कुरा युज गर्नु पर्दैन। अब आँप तपाईँको लम्सम सकिन लागिसक्यो नेपाली आँप। अब पछिल्लो पिरियडमा 2-4 दिनपछि तपाईँ अलिकति महँगो पनि हुन सक्ला। काठमाडौँको कुलेश्वर स्थित फलफुल बजारमा आँप क्यारेटको 2000 रुपियाँ र खुद्रामा प्रति किलो 80 देखि 90 रुपियाँ पर्छ। तर तिनै आँप अन्य स्थानमा किन्दा 100 देखि 150 रुपियाँ सम्ममा बिक्री भइरहेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन। काठमाडौँमा शुद्ध भनेर बेचिने पानी नै दूषित। सङ्कलित नमुनाको 92% सम्ममा हानिकारक जीवाणु। चिकित्सक भन्छन् सरकारी हेलचक्राइले हैजा भयावह बन्न सक्छ। एकीकृत समाजवादीमा प्रेम आले सहित 10 सांसदले थापे अर्को हत्तु। आफूले सिफारिस गरेकालाई मन्त्री बनाउनु पर्ने माग। पार्टी भन्छ सिफारिस संशोधन हुँदैन। व्यापक दबावपछि कर घटाएर पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने सरकारको निर्णय। अब प्रति लिटर पेट्रोलको 179, डिजेलको 163 रुपियाँ। गर्भपतनमा महिलाको अधिकार कटौती गर्ने अमेरिकी अदालतको फैसलाले विश्वभर तरङ्ग। धेरै राज्यमा क्लिनिक नै बन्द गराउन थालियो। र राष्ट्रिय एथलेटिक्स प्रतियोगिताको 400 मिटर हडल्समा आर्मीकी जयरानी थारूले बनाइन् कीर्तिमान। पुरुषतर्फ आर्मीका रामबहादुर थारूले जिते स्वर्ण। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.